नमस्कार, तपाईं हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। लकडाउनमा रिसिङ मण्डलीमा 150 को भेलाबाट सामाजिक बहिष्कारको निर्णय। भानु 5 का वडा अध्यक्ष प्रकाश मल्ल धरोटीमा रिहा। 10 नाबालक अभिभावकको जिम्मामा। कोरोना नियन्त्रणका लागि गरिएको लकडाउनको अवधि 2 महिना पुग्दै लकडाउनको व्यवस्था गर्दै दमोलीमा चहल पहल बढ्यो। निधन भएका व्यवसायी परिवारलाई उद्योग वाणिज्य संघको 1,20,000 राहत कोषमा आबद्ध हुन सबै व्यवसायीमा संघको आग्रह। र भारतबाट आएर तनहुँको व्यास नगरपालिकाको वडा नम्बर 1 र 4 को क्वारेन्टिनमा बसेका 25 जनाको PCR परीक्षण रिपोर्ट नेगेटिभ। अब समाचार विस्तारमा। सरकारले लकडाउनको समयमा अति जरुरी बाहेकका कुनै पनि गतिविधि नगर्न निर्देशन दिएको छ। तर यही अवधिमा तनहुँको रिसिङ गाउँपालिका 4 मण्डलीमा अनिवार्य उपस्थितिको उर्दी जारी गर्दै डाकिएको वनको भेलाले एक सदस्यलाई जरिवाना र सामाजिक बहिष्कारको निर्णय गरेको छ। वनमा काठ अनियमितताको उजुरी दिएका स्थानीय लक्ष्मण राणा भाटलाई 3,50,000 जरिवाना र समूहबाट निष्कासनको निर्णय मण्डली सामुदायिक वन उपभोक्ता समूहले गरेको हो। दमोलीदेखि उपभोक्ता अनिवार्य उपस्थिति डाकी गरिएको भेलाले राणा भाटलाई ठेक्का लिएको काठ नकाटेको र धरौटी नबुझाएको भन्दै यस्तो कारबाही गरिएको हो। राणा भाटले आफूले वनको पदाधिकारी र स्थानीय दानबहादुर र प्रेम राणा भाटले काठ तस्करी गरेको उजुरी वनमा दिएकाले कारबाही गरिएको दावी गर्नुभयो। लकडाउनमा भेला नगर्न भने पनि अटेर गरी भेला डाकिएको प्रहरी चौकी भिरकोटका इन्चार्ज सन्त बरामुले बताउनुभयो। उता वनका अध्यक्ष एमलाल श्रेष्ठले लकडाउन भए पनि गम्भीर विषय भएकाले भेला डाकिएको बताउनु भएको छ। उहाँले लक्ष्मण राणा भाटले सम्झौता अनुसार काम नगरेकाले कारबाही गरिएको दावी गर्नुभयो। वनले राणा भाटलाई कारबाही गरे पनि लक्ष्मणले काठ तस्करीको उजुरी दिएका दानबहादुर र प्रेमलाई भने घराइसी प्रयोजनका लागि काठ लगेको भन्दै सफाई दिएको छ। यसअघि सोही विवादमा 7 दिन अघि पनि वनले भेला डाक्दा भएको विवादमा लक्ष्मणका काका 75 वर्षका कालिदास माथि कुटपिट भएको थियो। घटना बाहिर ल्याएकाले उनीमाथि प्रतिशोध साधिएको परिवारको दावी छ। दुर्घटना वा स्वास्थ्यका कारण ज्यान गुमाएका व्यवसायीको उद्धारका लागि तनहुँ उद्योग वाणिज्य संघले स्थापना गरेको उद्धार कोष उपयोगी साबित भएको छ। संघमा आबद्ध हरेक व्यवसायीलाई वार्षिक 2,000 रुपैयाँका दरले उठाइने शुल्कबाट जीवनकालमा कुनै पनि बेला ज्यान जाने व्यवसायीलाई राहत दिने स्थापित कोषले राहत वितरण सुरु गरेको छ। व्यवसायीको सामाजिक सुरक्षा अवधारणा अन्तर्गत तनहुँ उद्योग वाणिज्य संघको साधारण सभा मार्फत निर्णय गरी तनहुँमा कोष सञ्चालनमा आएको हो। जिल्लाभरका 12वटै बजार इकाइका व्यवसायी यसमा आबद्ध छन्। एकपटक 2,000 रुपैयाँ तिरेर सदस्य बनेपछि जीवनभर कुनै पनि बेला मृत्यु भएमा परिवारले राहत पाउने व्यवस्था कोषले गरेको अध्यक्ष मानकाजी श्रेष्ठको भनाइ छ। 2,000 रुपैयाँ दाम तिर्नको लागि एउटा साधारण चिया पसलले पनि तिर्न सक्छ भन्ने हिसाबले हामीले त्यो 2,000 रुपैयाँ मात्रै उठाउने किसिमको एउटा वातावरण सिर्जना गरेको। त्यसै अवस्थामा हामीले यो यसो भनी गरिराख्दाको अवस्थामा भोलिका दिनहरूमा यसलाई फेरि साधारण सभामा लगेर 2,000 को 4,000 प्रावधान अनुसार कोषले पहिलो पल्ट बिहिबार राहत वितरण पनि गर्यो। कोषका सदस्य बनेका तनहुँ म्याग्दी गाउँपालिका थर्पुका व्यवसायीका परिवारलाई संघले पहिलो पटक राहत वितरण पनि गरेको महासचिव इमकुमार मल्लको भनाइ छ। गत वैशाख जेठ 20 गते निधन भएकी श्रेष्ठकी पत्नीलाई कोष मार्फत पहिलो पटक राहत 1,25,000 रुपैयाँ हस्तान्तरण गरियो। साना बजार मध्ये धेरै सदस्य रहेको थर्पु बजार इकाइमा कोषमा आबद्ध हुने व्यवसायीको संख्या बढी छ। साना र समस्यामा आउन सक्ने व्यवसायका लागि उपयोगी पाएर आफूहरूले कोषमा सदस्य बन्न जोड दिएको थर्पु बजार इकाइका सभापति भीमलाल श्रेष्ठको भनाइ छ। लगभग हामी 90 जना जति हाराहारीमा हाम्रो भलाइ कोषमा सहभागी भएको छ। यो चाहिँ मलाई लाग्छ हाम्रो तनहुँ उद्योग वाणिज्य संघको इकाइहरूमध्ये सबभन्दा धेरै नै नवीकरण भएको मैले अघि राहत कोषमा दर्ता भएको मैले महसुस गरेको।
यो किन तपाईँहरूले किन ठिक जस्तो अनि यो चाहिँ यो व्यवसाय एउटा भलाइ होला कसैले कुनै पनि बेलामा यो एउटा राहत स्वरूप दिने भएको हुनाले जस्तै एकचोटि मात्रै दिने 2000 रुपियाँ दिने र त्यो दिएर व्यवसायको त्यो दुःखद घडीको बेलामा केही राहत होस् भन्ने उद्देश्यले गरेको। कोषमा हाल 500 बढी व्यवसाय आबद्ध छन्। विभिन्न देशको भ्रमणका क्रममा व्यवसायको सहायताका लागि चाल्न सकिने कदमबारे छलफल गर्दा आफू तनहुँमा कोष स्थापना गर्ने निष्कर्षमा पुगेको अध्यक्ष श्रेष्ठको भनाइ छ। सानो रकम भएकाले कोषले सबै व्यवसायको जोखिम वहन गर्ने उहाँको भनाइ छ। ठूला व्यवसायका लागि भन्दा मझौला र साना व्यवसायका लागि सानो रकमले जीवनभर राहत दिने यस्तो कोष अन्यत्र पनि फैलाउन सकिए सामाजिक सुरक्षा कमजोर भएको अवस्थामा यसले व्यवसायिक हितमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गर्न सकिन्छ। रिसिङ गाउँपालिकाले खाद्यान्न र निर्माण सामग्रीका साधन मात्र प्रवेश अनुमति दिने भएको छ। अनावश्यक आवत जावत बढेको भन्दै गाउँपालिकाले बिहीबारबाट लागू हुने गरी आफ्नो क्षेत्रभित्र अन्य साधन रोक्ने बताएको हो। गाउँपालिकाले यसका लागि पनि आफ्ना 2 मार्ग मात्र खोल्ने निर्णय गरेको छ। अब भिमादबाट सिंहपथबाट 2 र झापुटार काहुँ हुँदै 40 मार्गबाट 2 गरी दैनिक 4वटा मालवाहक साधन मात्र रिसिङ प्रवेश गर्ने अनुमति दिएको गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठले जानकारी दिनुभयो। कोरोनाको संकट विरुद्ध लड्नका लागि गाउँपालिकालाई सबै पक्षको सहयोग आवश्यक रहेकाले सबै पक्षले सहयोग गरी दिनका लागि आग्रह समेत गरिएको छ। एक युवकको मृत्यु प्रकरणमा प्रहरी अनुसन्धानमा रहेका भानु 5 का वडा अध्यक्ष प्रकाश मल्ल 50,000 धरोटीमा रिहा भएका छन्। गत वैशाख 10 गते भानु 6 नाब्रुङमा साथीहरूसँग गएका भानु 1 भन्सारका 21 वर्षीय प्रवीण गुरुङ मृत भेटिएपछि परिवारले मल्ल सहित 16 जना विरुद्ध जाहेरी दिएको थियो। जिल्ला प्रहरी कार्यालय तनहुँले अध्यक्ष मल्ल सहित अभियुक्त विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता गरेकोमा जिल्ला अदालत तनहुँको इजलासले मल्ललाई 50,000 धरोटीमा रिहा गर्ने आदेश दिएको हो। जिल्ला न्यायाधीश वासुदेव पौडेलको एकल इजलासले अर्का अभियुक्त गोविन्द बहादुर थापालाई 1 लाख धरोटी तथा अर्का अभियुक्त रामु अछामीलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको छ। घटनामा संलग्नताको अभियोग लागेका दीपक भण्डारी, अमित अधिकारी र धनबहादुर घरतीलाई साधारण तारिखमा रिहाको आदेश दिएको छ। घटनामा संलग्नताको आरोप लागेका 10 जना नाबालक भएकाले उनीहरूलाई हाल अभिभावकको जिम्मा लगाउने आदेश प्राप्त भएको अदालतका निमित्त श्रेष्ठदार कृष्ण प्रसाद गौतमले बताउनुभयो। लकडाउनका समयमा युवाहरू भन्सारबाट नाब्रुङ गएका बेला खाजा खाने क्रममा मृतक सहितका 4 युवासँग विवाद भए पश्चात भोलिपल्ट गुरुङ मृत भेटिएका थिए। तनहुँबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सांसद प्रकाश पन्तले अपाङ्गता र 60 वर्ष मुनिका असहाय एकल महिलाका लागि सामाजिक सुरक्षा भत्ता नरोक्न सरकारसँग माग गर्नु भएको छ। एक विज्ञप्ति जारी गर्दै सांसद पन्तले समानता, सामाजिक न्याय र सामाजिक सुरक्षाको हकको प्रतिकूल हुने गरी सरकारबाट निर्णय भएको आरोप लगाउँदै अमानवीय कार्य रोक्न सरकारसँग माग गर्नु भएको छ। सांसद पन्तले संविधानको अशक्त अपाङ्गता भएका व्यक्ति र असहाय नेपाली नागरिकले सामाजिक सुरक्षाको हकबाट वञ्चित हुनुपर्ने छैन भन्ने प्रावधान प्रतिकूल हुने गरी सरकारको निर्णय आएको भन्दै अविलम्ब सामाजिक सुरक्षा भत्ता वितरण गर्न माग गर्नु भएको छ। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। जेठ 5 गतेको निर्णय अनुसार व्यास नगरपालिकाले हप्ताको 4 दिन सोमबार, मंगलबार, बुधबार र बिहीबार बिहान खुल्ने दमोली बजार जेठ 6 गतेदेखि दैनिक बिहान 11 बजेदेखि 2 बजेसम्म खुल्ने गरेको छ। लकडाउन लम्बिँदै गएपछि मानिसहरूले लकडाउनलाई व्यवस्था गर्न थालेका छन्। लकडाउनमा अत्यावश्यक बाहेक अरू मानिसलाई बाहिर निस्कन मनाई गरिएको छ। सरकारले पटक पटक कोरोना भाइरसबाट बच्ने एउटै उपाय सामाजिक दूरी कायम गर्नु हो भन्ने सन्देश पनि दिँदै आएको छ। स्थानीयहरू भने सुरक्षाकर्मीको निर्देशनलाई समेत अटेर गर्दै सडकमा भिड गर्न
निस्कने गरेका छन्। सरकारले लकडाउनमा अत्यावश्यक औषधि, तरकारी, खाद्यान्न तथा हार्डवेयरका पसल मात्रै खोल्न आग्रह गरेको छ, तर दमौलीमा अन्य पसलहरू समेत सञ्चालन हुन थालेका छन्। लकडाउनका कारण व्यवसायीहरूको व्यवसाय चौपट छ। बजार खुल्ला गरेर चहलपहल थपिने भएपछि सरकारले गरेको लकडाउनलाई पूर्ण रूपमा पालना गर्नुपर्ने हो। तर लकडाउनको पूर्ण पालना दमौलीमा बिहिबार हुन सकेन। बुधबार पनि दमौलीमा अत्यावश्यक बाहेकका अन्य पसलहरू समेत सञ्चालनमा आएका थिए। घर धनीले पुरै भाडा लिएपछि पैसाको जोहो गर्न भन्दै उनीहरू व्यवसाय सुरु गर्न समेत थालेका छन्। वर्षौंदेखि महँगो सटर लिएर व्यवसाय सञ्चालन गर्दै आएका व्यवसायीहरू अहिलेको लकडाउनका कारण मर्कामा परेका छन्। सरकारले घरबेटीहरूलाई घर भाडा नलिन आग्रह गरे पनि घरबेटीहरूले भने धमाधम घर भाडा लिन थालेका छन्। व्यापार व्यवसाय चौपट हुँदा पनि घरबेटीले अन्य महिनाको जस्तै गरी घर भाडा लिने गरेको दमौलीका एक व्यवसायीले बताएका छन्। घरबेटीले आधा भाडासम्म छुट गरे पनि व्यवसायीहरू खुसी हुने भए पनि घरबेटीले पसलको पुरै भाडा लिँदा भने व्यवसाय सञ्चालन गर्नु परेको व्यवसायीको भनाइ छ। लकडाउनका कारण नचाहँदा नचाहँदै पनि बाध्य भएर व्यवसाय सञ्चालन गर्न सुरु गरेको उनीहरूको दाबी छ। व्यवसायीहरूले अत्यावश्यक बाहेकका पसलहरू समेत खोल्न थालेपछि दमौलीमा चहल पहल बढेपछि आम सर्वसाधारण भने सामाजिक सञ्जाल मार्फत चिन्ता व्यक्त गर्ने गरेका छन्। दमौलीमा लकडाउनको अवधिमा समेत चहल पहल बढेको भन्दै स्थानीयहरूले स्थानीय प्रशासनसँग प्रश्न गरेका छन्। लकडाउनको अवधिमा अत्यावश्यक पसलहरू खोल्नका लागि छुट दिए पनि व्यवसायीहरूले दमौलीका फेन्सी, भाडा पसल, कस्मेटिक पसल लगायतका पसलहरू समेत खोल्न थालेका छन्। यसरी अत्यावश्यक बाहेकका पसलहरू सञ्चालन हुन थालेपछि दमौली बजारमा मानिसको चहल पहल बढेको छ। चहल पहल बढेपछि सामाजिक दूरी कायम गर्न समेत समस्या हुन थालेको छ। भीडभाड बढेपछि सामाजिक दूरी लगायतका विषयमा समस्या भएको छ। दमौली मात्रै नभई तनहुँको शुक्ला गण्डकी स्थित दुले गौडामा समेत बिहिबार निकै भीड भएको तनहुँ उद्योग वाणिज्य संघका द्वितीय उपाध्यक्ष हरिबहादुर थापाले जानकारी दिनुभयो। बजारमा चहल पहल बढेपछि सामाजिक दूरी कायम गर्न समेत समस्या भएको संघका द्वितीय उपाध्यक्ष थापाको भनाइ छ। भारतबाट आएर तनहुँको ब्यास नगरपालिकाको वडा नम्बर 1 र 4 को क्वारेन्टिनमा बसेका 25 जनाको PCR परीक्षण रिपोर्ट नेगेटिभ आएको छ। उनीहरूको कोरोना परीक्षणका लागि मंगलबार स्वाब संकलन गरी पोखरा पठाइएकोमा उनीहरूको रिपोर्ट नेगेटिभ आएको जिल्ला स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शंकर बाबु अधिकारीले बताउनुभयो। ब्यास नगरपालिका वडा नम्बर 1 आदिकवि भानुभक्त क्याम्पस र ब्यास 4 को मदरसा आधारभूत विद्यालयको क्वारेन्टाइनमा राखिएका उनीहरू ब्यास नगरपालिका र रिसिङ गाउँपालिकाका रहेको ब्यास नगरपालिका स्वास्थ्य शाखा प्रमुख प्रमोद सोतीले बताउनुभयो। हालसम्म तनहुँमा 64 जनाको PCR परीक्षण रिपोर्ट नेगेटिभ आएको जिल्ला स्वास्थ्य कार्यालय तनहुँले जनाएको छ। जिल्लाको ब्यास नगरपालिकामा 25, भानु नगरपालिकामा 9, आँबुखरेनी गाउँपालिकामा 2, देवघाट गाउँपालिकामा 3, गिरिङ गाउँपालिकामा 15, म्याग्दी गाउँपालिकामा 3, बन्दीपुर गाउँपालिकामा 2, रिसिङ गाउँपालिकामा 2 जना गरी 61 जनालाई क्वारेन्टिनमा राखिएको जिल्ला स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शंकर बाबु अधिकारीले जानकारी दिनुभयो। भारत लगायतका क्षेत्रबाट तनहुँलाई थप सुरक्षित बनाउनका लागि जिल्ला प्रवेश गर्ने 4 वटा नाकालाई क्लस्टरमा विभाजन गरिएको छ। जिल्ला प्रवेश गराउने विषयलाई थप व्यवस्थित र तथ्याङ्कलाई अद्यावधिक गरी कडाई गर्ने व्यवस्था मिलाइएको प्रमुख जिल्ला अधिकारी बद्रीनाथ अधिकारीले बताउनुभयो। जिल्लाबाट चैत 1 गते यता 911 जना जिल्ला फर्किएका छन्। उनीहरू होम क्वारेन्टिनमा बसेका र सम्बन्धित स्थानीय तहबाट नियमित रूपमा स्वास्थ्य अवस्थाका विषयमा जानकारी लिने गरिएको छ। पछिल्लो समय जिल्ला भित्रिएका सबैको PCR प्रविधिबाट कोरोना परीक्षण गर्ने तयारी भएको छ। एकीकृत हरित विकास नेपाल अन्तर्गत सञ्चालित बेटर ब्रेक नेपाल कार्यक्रमले कोरोना भाइरस कोभिड-19बाट प्रभावित मजदुर तथा अति विपन्न परिवारलाई सहयोग गर्ने गरी यही जेठ 8 गते ब्यास नगरपालिकालाई 25,000 रुपैयाँ बराबरको खाद्यान्न सामग्री हस्तान्तरण गरेको छ। ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपाने तथा ब्यास नगरपालिका कोभिड-19 राहत वितरण समितिका सचिव रविन्द्र मूलको समेत उपस्थितिमा उक्त खाद्य सामग्री संस्थाका उपाध्यक्ष रामदत्त पौडेलले हस्तान्तरण गर्नु भएको जानकारी बेटर ब्रेक नेपालका सामाजिक परिचालक राजेन्द्र मिश्रले बताउनुभयो।
सो सामग्री ग्रहण गर्दै नगर प्रमुख बैकुण्ठ नेउपानेले विगत वर्षदेखि नै कामदार तथा बालबालिकाको पक्षमा काम गर्दै आएको बेटर ब्रेक नेपाल कार्यक्रमले व्यास नगरपालिकाको फुड बैंकमा रहने गरी उक्त सामग्री सहयोग गरेकोमा संस्थाप्रति आभार व्यक्त गर्दै अति आवश्यक मजदुर तथा विपन्न परिवारलाई उक्त खाद्यान्न वितरण गरिने समेत अवगत गराउनु भएको थियो। एकीकृत हरित विकास नेपालले यसअघि नै तनहुँ, लमजुङ र गोर्खाका विभिन्न 8 इट्टा उद्योगका लकडाउनका कारण समस्यामा परेका 351 जना मजदुर तथा उनीहरूका बालबालिकालाई पालिकाको सहकार्य एवं सिफारिसमा खाद्यान्न सामग्री सहयोग गरिसकेको जानकारी संस्थाका बोर्ड सदस्य श्री कृष्ण आचार्यले गराउनु भएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौं। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। लकडाउनमा रिसिङ मण्डलीमा 150 को भेलाबाट सामाजिक बहिष्कारको निर्णय। भानु 5 का वडा अध्यक्ष प्रकाश मल्ल धरोटीमा रिहा। 10 नाबालक अभिभावकको जिम्मामा। कोरोना नियन्त्रणका लागि गरिएको लकडाउनको अवधि 2 महिना पुग्दै लकडाउनको व्यवस्था गर्दै दमोलीमा चहल पहल बढ्यो। निधन भएका व्यवसायी परिवारलाई उद्योग वाणिज्य संघको 1,20,000 राहत कोषमा आबद्ध हुन सबै व्यवसायीमा संघको आग्रह। र भारतबाट आएर तनहुँको व्यास नगरपालिकाको वडा नम्बर 1 र 4 को क्वारेन्टिनमा बसेका 25 जनाको PCR परीक्षण रिपोर्ट नेगेटिभ। हवस् त तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।